सो के भएको थियो भन्दाखेरि चाहिँ हामी बिस्तारै गएर चाहिँ ब्यारे क्या रिस उठिहाल्छ नि अभियसली होइन सो बच्चा जस्तो भयो त्यही पनि मैले सुनाइदिएँ क्या मेरो डिबी पनि निकालेछ प्लस समटाइम इट ह्यापन्स होइन अन्त त्यही भएर हामीले चाहिँ बाई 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 सानो सानो भाइहरू कस्तो चिच्चाएको क्या बपाल बटारा छ क्या हो पछाडि केटाहरू पनि मोज गरोस् न होइन यही हो उमेर भनेर गयो गयो हो ला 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 थाहा भयो नि किन तिमीहरूले कन्ट्रोल गर्न सक्दैन किन नदिएको भनेर ग्राउन्डमा भए दिन्थे कि किन नदिया रहेछ त अलराइट गाइज है हेलो एन्ड नमस्ते एभ्रीवन होप यू गाइज आर फाइन है सबजना सन्चै हुनुहुन्छ होला अनि अलि ढिलो भइरहेको छ त्यही भएर चाहिँ आज मैले हुन्छ नि लाइक फेस देखाएर इन्ट्रो बनाएको छैन हाम्रो त्यहाँ छ एउटा बाइक यो चाहिँ दुइटा बाइक अहिले हामी यो पनि लिन आउँछौँ होला सायद है जहाँसम्म लाग्छ विराटनगरबाट भाइहरू भेट्न आएको छ नि त त्यही भएर हामी अस्ति जुन विराटनगर भन्न आएछ वीरगन्ज मैले कस्तो नाम भुलेको क्या वीरगन्जबाट भाइहरू आएको छ क्या सो तिनीहरूले पनि बेनिली चलाउँदै भन्दै थियो होइन त्यही भएर त्यसलाई मैले टिलिक्क पारेर टक्क राख्दैछु यसले यसको बाइकमा र मेरो बाइकमा चढेर आउँछौँ त्यसपछि अनि विल टेक द्याट बाइक है सो त्यही हो गाइज होइन टक्क लाएर यहाँबाट चाहिँ पेट्रोल पम्प जाउँ पेट्रोल पम्प गरेर चाहिँ फर्स्टमा पेट्रोल हालौँ अहिले बिच बाटोमा बेकारमा बेजत मात्रै हुन्छ क्या के हो सो त्यही हो गाइज होइन अहिले टाइमै एडजस्ट गर्न पाएको छैन क्या बिहान भ्लग बनाऊँ भने बिहान अब एडिटिङहरू के हुन्छ नि त प्लस आज त अब अलिसाको भ्लग पनि थियो त्यही भएर चाहिँ अनि दुइटा भ्लग एडिट गर्नु पऱ्यो नि त अरू बेला चाहिँ युजली त्यसले नै गर्छ आज चाहिँ अब मैले नै गरिदिएको थिएँ क्या सो गएर भ्लग हेर्नु होला त्यसको पनि टक्क लाएर होइन हाइवे राइड गएको थियो हामी यस्तो मजा आएको थियो यस्तो मजा आएको थियो जस बबल कुदाउँदो रहेछ है त्यसले हाइवेमा चाहिँ यसमा फुल ट्याङ्क यसमा सहेको ल एउटै कन्टिन्यू गर्दै हुन्छ त्यहाँ सहेको हालिदिनु अनि यता कन्टिन्यू गरिदिनु स्टार्ट भएन क्या चाबी अन गर न गोरु अनि जाउँ त सो अल राइट गाइज है यसकोमा चाहिँ किन 100 रुपियाँको मात्र तेल हाल्यो भन्दाखेरि चाहिँ हिजो नै हालेको थियो क्या 2 लिटर अनि त्यसले माइलेज यस्तो डेन्जर दिन्छ कि माइलेज यस्तो डेन्जर दिन्छ सो सबैजनाले यसको बाइक पनि अपग्रेड गरिदिनु पऱ्यो भन्दै थियो होइन त्यति बजेट अहिले छैन क्या मसँग अहिले हुन्छ नि बेनेली लियो नि त बेनेलीको पैसा तिर्दा यताउता गर्दाखेरि अब आफूलाई नै हेर्नु पऱ्यो सबै गर्दाखेरि छैन क्या पैसा नै सो त्यही यसले बुझिदिन्छ भनौँ न होइन यसलाई तेल ओभर के भएको त्यस्तो ह्या गर्छ त सो त्यही गाइस टक्क लाएर होइन यहाँबाट चाहिँ अब अल्छा घर जाने त्यहाँ भाइहरू आएछ भाइहरूलाई ल्याएर पेनेली राइड जानुपर्छ आज मेन चाहिँ मलाई एउटा प्रब्लम लागिरहेको छ क्या लाइक बाइक दिनु ठुलो कुरो होइन होइन केटाहरूले बाइक चलाओस् हेलमेट पो कुनिदिने भइरहेछ क्या किनभने भाइहरू हामीभन्दा ठुल्ठुलो छ क्या अनि ठुलो टाउको छ नि त अनि हेलमेटै छैन क्या मसँग त्यस्तो ठुलो लार्ज साइजको क्या लाइक सबै मिडियम साइजको छ मेरो हेलमेट र अल्छाको हेलमेटको साइज एउटै हो क्या त्यही भएर हामी डिरेक्ट लागि मात्र हुने गरी किन्छु नि त म चाहिँ सो भाइहरूको लागि फेरि हेलमेट हेरिदिनु पर्ने भयो क्या त्यहाँ यस्तो हुन्छ नि होइन केटाहरूले बाइक चलाओस् न अस्ति हामी बिरगन्ज जाँदाखेरि पुरै घुमाइदिएको थियो क्या हामीलाई त्यही भएर अब काठमाडौँ आउँदा हामीले नि खातिर दादी गर्नु पऱ्यो नि होइन राम्रो छ जियोस् भाइहरू एकदमै क्या हामीलाई त्यहाँ पुरै एक्सप्लोर गरेर त्यो कुन ठाउँ कस्तो ठाउँ भनेर ओए उडा न उडा अझै उडा हो त्यो लडेको क्लिप हालिदिएको छैन त अझै उडा हो यस्तो लडेको थियो यस्तो लडेको थियो मैले त्यो क्लिप नहालिदिएको क्या किनभने लाइक अब भर्खर भर्खर सिक्दैछ अब कहिले काहीँ गल्ती भइहाल्छ नि अभियसली नै होइन जस कसैलाई हाम चाहिँ भएन त्यो भए पनि किन त्यस्तो क्लिपहरू हाल्ने होइन उसो त हेटर्सहरू धेरै छन् हेटर्स हुनुपर्छ तर यार के हो भाइ त टन्नै बसिरहेको छ त आज यहाँ माथि लानु मिल्छ मिल्छ होला के छ भाइ म्यासेज गर्ने अघि को अनि म अनि मेरो नि आफ्नो अब लाइफ हुन्छ नि केटा हो बोलाउने बित्तिकै आएर हुन्छ तिमीहरूलाई स्कुलमा यसो प्रोजेक्टको लागि बोलायो भने कहिलेकाहीँ ढिलो हुन्छ कि हुँदैन म खानु पऱ्यो नआउनु पऱ्यो शनिबारको दिन आज म्यासेज गर्ने चाहिँ को मेरो अनुन कल रिसिभ गरेछ क्या
alright guys, I'm here. Open it up. Buy a room. Bed. Na. Introduction. Man, lead him. Na. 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 Pukar Pukar Na. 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 Chetri. Karan. Karan Chetri eta. Ma chai Ayush Karki. Ayush Karki char jana. Sabse yaha alikati huncha ni. Garla garla aso chai eta raicha. Ma cross fire chalam bhancha bhane. Yo sidi dieko ula aja bani basera hinnecha ke. So tyo keta hola. Takka la ra herne gar haina. Aja shanibar ko din. Ai ko vlog hera chaina hola. Ek janal matra hera hola. Kole hera ai ko vlog. Ule matra hera tin jana. Wallahi. Garma nidi chaina ami. La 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 la. Wait wait wait. Awas cek. Kau ini kini tadi ground mau bawa dinte. Kini nado ya risa tuh. Gara risa. So alright guys, saya gara risa juga mani gara. Abah ini benil lah nade kau. Ini citis bayi sih. Usko pasari bosso. Moro alsa sih crossfire mah. Ini kita. Takalara asa mazan. Mazan main sih asa tuh nihel. Kau dot trail sih nih. Tiap lagi ruh leni bike saya kurang sih. Sob jangan sih kum miler aja. So kita arah asa busy sih. Soalnya hari kau din. Kiki gara. Kira kira, tapi last lo sih crossfire ke height sih? Iya, so ya tadi birgans bodo asli, kau jangan lo cincol lah asli ke bini, mau pun talk kelar aja, na. So is gonna ride Benelli talk ke, na. Sound only meter sound, da Duke mana nih Benelli mau jauh sih? Ah, boy ini. Hello, hello. Eh, tiap boy ini ada. Bye bye. So all right guys, all right. Bakar jam, lewat cross axle sunai rata ke? TV non nikali ke cross axle aja. Plat, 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 pot kara Benelli ini bot aja kota ambo. Pure road itu harga aja ke? Dia tuh nih, na. Oh, bye, nama saya, na. So, kia bahasa mandai aja. Kami bisa hari kau rata plat, aja. Hari shooting aja nih, obviously, na. So, bot aja tuh, bot even nih sunai aja ke? Mereka TV pun ini nikali aja plus. Sometimes it happens, na. Benelli pun ini bot aja ke? Wali wali ke pasari bola ke? Sudah ya, kami yang ada mati jalan ke dalam pun calon so, mau jalan aja nih, wah, kalau enjoy kan berasa, yuk ke batu sih, ekdamnya khali aja kan, teh berasa, mau lese blogger rasa, na, plus esma quick shifter pun sah kan, tapi le, accelerator aja nih, tuh gear shifting ko bis ko, tuh jun gap aja, tuh gap lah aja, cut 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 na sokin boleh aja, na, jadi tuh gear change kan sokin aja, tapi ko close plate ni kah deh, na, sudah ya, jom mau jalan ke batu sah, na, mati kalau apa, asal ke main motif mana teh, kan, apa, biru nasi amla aja nih, jadi tuh ya, pahar sah deh, deh nanda teh berasa, aja. Bye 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 bye. San san bye. Kostu cinta gue kan. Soalnya baru gue tinta kostum ya, na. I met all around around around. Jadi kau tuh 2-3 jam jangan berjauh lah kan. Plusnya berin jauh sih korbosi rame bantah. Mau bre 15-20 anak gue grup pun. Jadi 15-20 orang tuli yang ujuk kan. Bapak botar rasa kayak apa sih? Kita harus nih mus gorus na ya, na. Ya ya umir mana lah. Tak kelar a benar sih nih lera. Kami ini sam Saturday ride gue lagi. Entah. Bye bye kau tuh. Timi lead gara, lah Timi ini aja lah first mah, Timi ini na first mah lah, gaya tu,
So, sob jana uya ready bhara basira chha keta haru takka laera hinu na ke last ma basne timi second ma basne timi hina gai diu la ambo hamro chha practice ground ho ke yo chai hait ambo jau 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 ambo so yang bodoh sih teri tak ke rotate gak nih, jadi pasti yang bodoh part asal tau gak? Itu track lagi, hit, hit, kamu, jangan maru, hit. So you punya MX tire yo, tar tire sih deh agak. Tiap mana, utah udah pure birsan dah. Aha, tapi dua sih jana, mana body manja sih ya? Pure tiket kartu pasnya kayak apa? Nepal mau first time muncul ya? Hit, sir natural place mak ya. So guys, amra drone crash bagus so, logbook log 80,000 rupiah ke nuksan bahasa aja sih. Abah tadi tuh 5,000 koma ya so 80,000 rupiah nuksan. Udah tuh, yang pada sih drone kita, udah agak ada hampir thukai juga. On sa, koi, koi na. Big rear camera yang sih soalnya timi tinta battery box sa battery fair na. Ambo. Hait. Yo, ane sok ini banjir, mati jangan sok ya. Sok ini siapa raja? Yo, ane sok ini siapa? Gari olah air itu. Sok sa? Kaya sok sa, ane lah sok sa bani. Ah, mau tak sok di na? Ah, teh dah. I can't. Woi, woi, woi. Woi, bekerja macam apa? Bagi benda bike punya oleh, buka kerlan pula bani. Ungu punya apa sahre? Ungu jangan kalah kotai rasa ya, bu. Oh, ini pan ni lebih garis sih kayu. Kita kalah kotai agak timi cai. Ah, rasa? Eh, sakit deh na. Let's go. Woi, isto garra. Ini kotai na. तो खाटों को नोचा कि एक सेकेंड में तब को देखना सकना होना जा सो सब जान आए रासा अलीशा अलीशा को भाई सीरियस भाई उसको दूर जाना भाई तो गैस जाओ ना अब यार सोक देना मत जाकर सचौल से तो अलीशा लागे देरी ये आने रहनी होला तो मजा तो मजा नहीं आए रासा एम्बो हेड ओए यों तो पारा आने अनंत क्या करनी घर जाने तो लाने ना यहाँ पर ऐसा लागे अंतिम लगाता पुक्षा नहीं लो बोली क्या राइट था हमी चर्च में ला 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 तेरे आज शनिवार को दिन ऐसे उड़ाई थी मन्ने टक्का बोला आले माले खोई कटा रहू, लग कटा हो। हाय। हाथ मिलो नहीं पहला वासे ना चिमरा ता। ओये लोड होनी बेकार में। ला। ला, आई ता। तक कल आ रहा। ला यहाँ पर छुट्टी ने। ये त्यो आज अगर राइट। जो, आमिर ता। हाँ। क्या फर्क है उसका? ये ते पर जाने होनी। आओ ना। को अच्छी चल रहा था। हेलो। Lah nanti, bye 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 bye, lah.